I just wanna love, we don't gotta fuck. You can be on the other side, maybe we can meet, but hey, you know what I mean. I'm just tired of all this bullshit. I just wanna love, we don't gotta fuck. You can be on the other side, maybe we can meet, but hey, you know what I mean. I'm just tired of all this bullshit. I just wanna love, we don't gotta fuck. You can be on the other side, maybe we can meet, but hey, you know what I mean. I'm just tired of all this bullshit. I just wanna love, we don't gotta fuck. You can be on the other side, maybe we can meet, but hey, you know what I mean. I'm just tired of all this bullshit. I just wanna real. She just text me when I'm in me at platform. What's up guys, स्वागत छ तपाईहरुलाई हाम्रो आजको युट्युबको नयाँ भिडियोमा। र आज धेरै पछि मैले एउटा नयाँ म्याजिकको भिडियो लिएर आएको छु। म्याजिकको हैन, मैले केही दिनदेखि कुनै पनि भिडियो अपलोड गरेको थिइनँ, तर आज मैले चाहिँ यसो सोचे एम्बिसियस एउटा तपाईहरुलाई कार्ड रुटिनमा एकदमै काम लाग्ने, सबै युज गर्छन् है आफ्नो रुटिनमा, यो कार्ड रुट चाहिँ मैले आज लिएर आएको छु है। यो ट्रिकको नाम अब जम्पिङ कार्ड ट्रिक चाहिँ भने पनि हैन, यसको नाम अब एम्बिसियस एकदमै बिगिनरहरुको लागि हो। यो मुभ एकदमै सजिलो छ, देख्दाखेरि जतिको तपाईहरुले डिफिकल्ट देख्नुहुन्छ तर त्यतिको केही पनि छैन। यो बुझ्नुभयो भने यसको मेकानिक्स एकदमै राम्ररी जान सकिन्छ। यो मुभ गर्नुभन्दा अगाडि तपाईहरुले डबल लिफ्ट आउनुपर्छ। मैले डबल लिफ्टको अलरेडी ट्युटोरियल बनाइसकेको छु, त्यो चाहिँ म तपाईहरुलाई तल डिस्क्रिप्सनमा कति हाल्दिन्छु, त्यहाँबाट तपाईहरुले त्यो चेक गर्नु होला अनि बल्ल यो मुभतिर आउनु होला है। सो अब बिना टाइम वेस्ट गरेर हामी सिधै जान्छौँ ट्युटोरियलतर्फ। सो अब यहाँबाट चाहिँ हामी ट्युटोरियल सुरु गर्छौँ है। तपाईहरुले अब स्पेक्टेटरलाई पहिला कार्ड फिट्न दिन सक्नुहुन्छ। स्पेक्टेटरले कार्ड फिट्छन् है, फिटिसकेपछि तपाईहरुले के गर्ने भने यहाँनिर डबल लिफ्ट गर्नुपर्छ है। डबल लिफ्ट मैले पिसअप डबल लिफ्ट गरेँ, यो पुसअप जे भने पनि है। यहाँ मसँग डबल छ है, पिङ्की फिङ्गरलाई मैले फसाएको छु दुईवटा तास मुनि, हेर्न सक्नुहुन्छ दुईवटा तास हो है। सो मैले यसरी अब दुईवटालाई एउटा जसरी यसरी देखाइदिएँ। यहाँ हुकुमको मिसी छ, तर मुनिपट्टि चिडीको गुलाम छ है। हुकुमको मिसीलाई मैले यसरी देखाइदिएँ। अब हुकुमको मिसीलाई मैले के गर्छु, यसरी पल्टाइदिन्छु, तर माथि चिडीको गुलाम छ है त। यस्तै चिडीको गुलामलाई मैले यस्तै यहाँ हालेर यस्तो गर्छु, त्यसपछि क्वीन अफ स्पेड्स जुन छ टपमा आइपुग्छ है। अब यहाँबाट अर्को भनेको मार्लो टिल्ट भन्ने एउटा मुभ छ, त्यो जान्नुपर्छ तपाईहरुलाई। सो यसमा के हुन्छ भने हामीले यसरी एउटा इल्युजन जस्तो क्रिएट गर्छौँ है। पिङ्की फिङ्गरलाई यहाँ फसाउँछौँ, त्यसपछि यसलाई यसरी राखेर यस्तो ग्याप होल जस्तो बनाउँछौँ, जस्तो पछाडिबाट हेर्दाखेरि यस्तो देखिन्छ है। अनि हामीले कार्डलाई के गर्छौँ भने यसरी हल्का डिप जस्तो बनाएर यहाँ मुनि यसरी हाल्छौँ, जसले गर्दाखेरि कार्ड पिच्छतिर गएको जस्तो देखिन्छ। तपाईहरुले के गर्न सक्नुहुन्छ भने यहाँबाट अलिकति धगलेको जस्तो गर्न पनि सक्नुहुन्छ कार्डलाई, अनि त्यसपछि बल्ल यहाँ हाल्न सक्नुहुन्छ है। अगाडिबाट गर्दाखेरि यस्तो केही पनि देखिँदैन है। अब मेरो अलिकति पर्फर्मेन्समा बिग्रेको थियो, मेरो कार्ड हेर्नुहोस् क्वालिटी कस्तो छ है, हुँदैन राम्ररी, त्यही भएर सो यहाँनिर यस्तो गर्ने। अगाडिबाट साइड देखिएको छैन, हल्का यसरी जति ठुलो भएको हो त्यति नै राम्रो देखिन्छ है। फेरि बिचमा गएको जस्तो देखिन्छ है। सो स्पेक्टेटरले कन्भिन्सिङ लाग्छ, यो बिचमा गएको जस्तो लाग्छ। तपाईहरुले स्प्रेड गर्नुहोस्, फेरि त्यसपछि यहाँनिर आउनुहुन्छ तपाईहरु, त्यसपछि यहाँनिर फेरि डबल लिफ्ट गर्नुहोस् है। डबल लिफ्ट गरेपछि कार्ड जुन छ तपाईहरुको फेरि टपमा आइपुग्छ। टपमा भन्दाखेरि सेकेन्डमा हुन्छ, स्पेक्टेटरले टपमा जस्तो देख्छ है। अब यहाँबाट आउँछ मोस्ट भिजुअल मुभ है। मैले पर्फर्मेन्समा गरेको थिएँ योवाला बेन्डिङ, मैले टोटली क्लियरली तपाईहरुलाई देखाउन त सकिनँ है, तर पनि त्यो तपाईहरुले कति पर्फर्मेन्सतिर देख्नु होला, कतिको क्लिन देखिन्छ थाहा छँदैछ। मेरो तास हेर्नुहोस्, यसरी नै मेरो तास अपवर्ड बेन्ड भएको छ, त्यही भएर मैले राम्ररी देखाउन सकिनँ तपाईहरुलाई भिजुअली है। सो यहाँनिर सेकेन्डमा हुन्छ नि तपाईहरुको तास, त्यो रुटिनमा गर्दै गएपछि अब यहाँबाट तपाईहरुले दुईवटा तासलाई चाहिँ यसरी बेन्ड दिनुहुन्छ। यसरी बेन्ड दिइसकेपछि माथिको इट्टाको द्वार र तलको हुकुमको मिसी दुवै बेन्ड हुन्छ। स्पेक्टेटरलाई के लाग्छ भने एउटा हुकुमको मिसी मात्रै जस्तो लाग्छ, त्यो यहाँ मजाले बेन्ड दिनु होला। दुईवटा तासलाई यहाँ यस्तै राख्नु होला है। दुईवटा तासलाई राखेर तपाईहरुले यसरी थिच्नु, यो चोरी हुनाले एलिभेटर ग्रिपमा समातेर, त्यसपछि आधा तासलाई यता लिनुहोस्, त्यसपछि माथिको टपको कार्डलाई चाहिँ यसरी लिनुहोस्, जुन हुन्छ हाम्रो इट्टाको दर है। अब हुकुमको मिसी त यहाँ अपवर्ड बेन्ड भएर बसेको हुन्छ यसरी, तर यो देखिनु भएन है। यसलाई चाहिँ तपाईहरुले त्यही भएर चोरी हुनाले यसरी थिचेर राख्ने है। त्यसपछि तपाईहरुले बाँकी सबैलाई यसरी राख्नुहोस् है। त्यसपछि यहाँ यसरी चेपेर राखेपछि गरेपछि यो माथि आउँछ। मेरो तास पुरानो छ, नत्र तपाईहरुको क्लियरली यसरी नै टक्क यसरी माथि आएको देखिन्छ है, जसले चाहिँ यो ट्रिकलाई एकदमै भिजुअल एकदमै क्लियर देखाउँछ है। सो यो रुटिन एकदमै स्पेक्टेटरहरूलाई एकदमै मजा लाग्छ यो गर्नेलाई पनि है। देख्ने भयो भने यो प्योर म्याजिक जस्तै देखिन्छ। म फेरि एकपल्ट समराइज गरिदिन्छु है। यहाँनिर तपाईहरुले डबल लिफ्ट गर्नुहुन्छ है, डबल लिफ्ट यो भयो, त्यसपछि यसलाई यस्तै तपाईहरुले हामीले यहाँ राख्छौँ है। यो कार्ड टपमा आउँछ, त्यसपछि हामीले मार्लो टिल्ट गर्छौँ। यहाँ मैले राम्ररी गर्ने, यतिकै बुझाइदिनलाई मात्रै गरेँ। मार्लो टिल्ट जुन सेकेन्डमा जान्छ, फेरि यहाँबाट हामीले डबल लिफ्ट गर्छौँ, हेर्न सक्नुहुन्छ हुकुमको पानीको गुलाम है। सो फेरि यहाँबाट अब हामीले के गर्छौँ भने डबल लिफ्टलाई नै यसरी समात्छौँ, त्यसपछि यसलाई यसरी बेन्ड दिन्छौँ है।
त्यसपछि यस्तै गर्छौँ अनि यहाँ राख्छौँ तर पार्नको बेलामा वास्तवमा माथि हुन्छ त्यसपछि गरेर छोडेको बेलामा हाम्रो माथि आउँछ है यो मुख कसरी राम्रो देखाउने भनेर तपाईँहरूले यो आफ्नो तपाईँहरूको प्रेजेन्टेसनमा भर पर्छ है तपाईँहरूले कति राम्ररी यो मुखलाई प्रेजेन्ट गर्न सक्नुहुन्छ त्यो तपाईँहरूको कुरो हो यो मैले नर्मली एउटा कन्सेप्ट मात्रै दिएको हो यो कसरी कार्ड हो यो ट्रिक वर्क गर्छ भनेर तपाईँहरूले आफ्नो प्रेजेन्टेसनलाई एकदम राम्रो बनाउनुहोस् क्रिएटिभिटी युज गरेर यसलाई नेक्स्ट लेभल लैजान पनि सक्नुहुन्छ सो फ्रेन्ड्स आजको भिडियोमा यति नै